आदरणीय दर्शकवृन्द नमस्कार द यति शोको 24 औं श्रृंखलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकवृन्दहरू नोभेम्बर 14 विश्वभरि नै विश्व मधुमेह दिवसका रूपमा मनाइन्छ यही अवसरमा नेपालका विभिन्न अस्पतालहरूले पनि विभिन्न प्रकारका हेल्थ चेकअप प्याकेजहरूलाई अगाडि सारेका छन् 18 औं वर्ष अगाडि लेखिएको संहितामा एउटा मधुमेह रोग उत्पन्न गर्ने कारणलाई असाध्यै राम्रोसँग उद्धृत गरिएको छ आशा सुखम स्वप्न सुखम तदिने ग्राम्यौ दकानु परसा पयन्ति नवान्न पानम गुणवैकृतम च प्रमेह हेतु कफकृच्च सर्वम यसले अहिलेको मानिसको बदलिदो अवस्थामा देखिएको अस्त व्यस्त जीवनशैली र खानपिनलाई उद्धृत गरेको छ अहिलेको विश्व तथ्याङ्क नै हेर्ने हो भने पनि झन्डै विश्वभरि 4,22,00,000 व्यक्तिहरूमा मधुमेह देखिएको छ त्यसमध्ये 15,00,000 मानिसहरूको मृत्युको प्रमुख कारण मधुमेह नै पाइएको छ यसर्थ आज हामी यो कार्यक्रममा मधुमेह सम्बन्धी विशेष कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपालका इन्डोक्राइनोलोजिस्ट डाक्टर ज्योति भट्टराई स्वागत छ डाक्टर कार्यक्रममा धन्यवाद डाक्टर यो डायबिटिज भनेको कस्तो अवस्था हो र के कारण हुने गर्दछ हजुर डायबिटिज भनेको रगतमा चिनीको मात्रा बढ्ने रोग हो र यो पहिलादेखि नै थियो र अहिलेको आधुनिक कलियुगमा चाहिँ अलिकति बढी प्रकोपको रूपमा देखिएको छ संसारभरि आजको मितिमा 50 करोडभन्दा बढी मानिसलाई डायबिटिज भएको अनुमान गरिएको छ हजुर र रगतमा चिनीको मात्रा बढेर समय बित्दै जाँदाखेरि विभिन्न अङ्गहरूलाई हानि गर्न सक्ने क्षमता भएको यस्तो खालको रोग हो हजुर चिनीको जुन शरीरको चिनीको मात्रा हुन्छ नि डाक्टर त्यो के कुराले चाहिँ निर्धारण गर्दछ हेर्नुहोस् है कस्तो हुन्छ भने म तपाईँसँग बोलिरहेको छु बच्चाहरू हुर्किरहेका छन् दौडिरहेका छन् हरेक चिजलाई ऊर्जालाई चाहिँ हरेक जीव कोषमा चाहिँ त्यो प्रयोग भएको हुन्छ र त्यसलाई अक्सिजन पनि चाहिन्छ अक्सिजन र ग्लुकोजको कण त्यो उसको कुनै रियाक्सन अथवा शारीरिक क्रियाकलाप हाम्रो शरीरको जीव कोषमा हुँदाखेरि हामी चलायमान हुने आफ्नो कार्यक्रम गर्न सक्छौँ त्यो ग्लुकोजको कण चाहिँ हामी खाएको खानाबाट प्राप्त गर्दछौँ हामीले खाना चपाएर खाएपछि आन्द्रामा गएपछि ग्लुकोजको कण बन्दछ अन्नरूपी खाना र त्यो शोषित भएर रगतमा आउँछ र त्यसलाई चाहिँ जीव कोषभित्र पठाउने काम चाहिँ इन्सुलिन भन्ने तत्त्वले गर्छ र त्यसले राम्रोसँग काम गरेन अथवा इन्सुलिनको उत्पादनै भएन भने त्यो रगतमै घुमिबस्छ चिनीको मात्रा चाहिँ हामी सबैजनाको शरीरमा 80-120 मिलिग्राम पर डेसिलिटरमा बस्यो भने हाम्रो चाहिँदो खुराक चिनी सबै अङ्गहरूले सबै जीवकोषहरूले खरमोले पाउँछन् तर त्यहाँ घुमिबस्यो भने त्यो जीवकोषले पनि राम्रो तरिकाले पाउँदैनन् रगतमा पनि त्यो गुलियो रगतले बाक्लोपना रगतको बढाएर अनि बिस्तारै थाहा नभइकन भित्रभित्र हाम्रो अङ्गहरू जस्तो आँखा किडनी मुटुलाई चाहिँ बिगार गर्दै जान्छ तपाईँलाई एकैचोटि थाहा हुँदैन उसले अब खतरा घन्टी बजाएर लौ यसो भयो उसले भन्दैन 50% लक्षणै हुँदैन र पछि गएर चाहिँ ओए बा मेरो त यस्तो अङ्ग पो बिग्रिन लागेछ भनेर अलिकति छर्लङ्ग भए जस्तो पछिबाट हुनसक्छ डाक्टरले भने जस्तै होइन कतिपय अवस्थामा बिरामीहरूले भन्छन् कि मलाई त केही पनि लक्षण थिएन रगत जाँच गर्न जाँदाखेरि चाहिँ चिनी देखियो भन्छन् होइन यो चिनी मधुमेह भन्ने कुरा चाहिँ कसरी थाहा पाउने र कुन अवस्थामा चाहिँ मानिस आफ्नो शारीरिक चेकअपको लागि जाने हजुर मोटामोटी चाहिँ वर्षमा एकचोटि 30 वर्ष कटेका हजुर हाम्रो साउथ एसियाका मानिसलाई चाहिँ बढी हुने भएर हामीले त्यो भनेका छौँ वेस्टर्न मुलुकतिर 40 कटेपछि भने वर्षमा एकचोटि चेक गऱ्यो भने पुगिहाल्छ लक्षणै भयो भने त जति उमेरमा नि गर्नु पऱ्यो सानो बच्चालाई फेलियर टु थ्राइभ भन्छन् राम्रो तरिकाले हुर्किएन क्लासमा फोकस गर्न सकेन प्यास लागेको पिसाब लागेको भयो दुब्लाउँदै गयो उसलाई गर्नु पऱ्यो कतिजना दाँतको डेन्टल प्रब्लम भएर जाँदाखेरि गिजाको घाउ निको नभएर सुगर देखिया हुन्छ कसैको गुप्ताङ्गको घाउ यस्तो किसिमको लक्षणहरू झमझम पोल्ने थकान महसुस हुने प्यास यस्तो बेलामा त गर्ने तर केही पनि लक्षण नभए बेलामा चाहिँ 30 कटेको मान्छेले वर्षमा एकचोटि गरे हुन्छ र 50% लक्षण नभए तापनि त्यसले चाहिँ बिगार गर्न सक्ने हुनाले सजग भएर एकदम आफ्नो चेकअपमा बसेर ट्याक्क भनेको जस्तो रेन्जमा राखेर बस्यो भने त अनि प्रब्लम्सहरू आउँदैन नि डाक्टर डायबिटिजमा चाहिँ कस्ता व्यक्तिहरू जोखिममा परेका हुन्छन् अब हामी सबैजना जोखिममा छौँ नेपालवासी हाम्रो चाइनामा संसारभरिको डायबिटिजको बिरामी सबभन्दा बढी छ
होइन इन्डियामा सबभन्दा त्यसपछि बढी छ. सो दुईवटा बिगेस्ट क्यापिटलको बिचमा बस्ने हाम्रो त हुने नै भयो होइन. हामी यसै जोखिममा छौँ. वंशाणुगत रूपमा हाम्रो बालाई दाईलाई दिदीलाई छ भने हामीलाई हुने डर भयो. अब मेरो कुरा हुनुहुन्छ भने मेरो गर्भावस्थामा मलाई जेस्टेसनल डायबिटिज थियो. जेस्टेसनल अथवा गर्भावस्थाको डायबिटिज हुने महिलालाई पनि डायबिटिज हुने डर हुन्छ. र मलाई गर्भावस्थामा डायबिटिज थियो भने मेरो गर्भमा भएको बच्चालाई पनि भोलि गएर डायबिटिज हुनसक्छ होइन. र कुपोषणको शिकार भएको आमाबाट जन्मिएका छोराछोरीलाई पनि गर्भावस्थामा कुपोषण थियो भने तिनलाई पनि डायबिटिज हुन्छ होइन. त्यस कारण यस्ता यस्ता जोखिमहरू छन्। अरू जोखिम चाहिँ ज्यादै मोटोपन छ, अस्वस्थकर जीवनशैली छ, खानापानामा अव्यवस्थापन छ भने त्यस्तोलाई पनि तनाव बढी छ भने पनि जोखिम. एउटा रगत चेकअप गर्दाखेरिको कुरा धेरै बिरामीहरूले चाहिँ बुझेका हुँदैनन् कि पटक पटक सोच्ने गर्छन् कि फास्टिङ पिपी भन्या छ, पिपी भन्या छ, त्यस्तै गरेर चाहिँ मेरो चाहिँ तिन महिनाको चाहिँ रगतमा चाहिँ सुगरको मात्रा हेरेको भनेको छ. यसलाई अलिकति प्रष्ट पारिदिनुहुन्छ कि रगतमा चिनीको मात्रामा केही व्यक्तिमा लक्षण हुन्छ, 50% लक्षण हुँदैन, रगत जाँच्नै पर्छ, यो चेक जाँचको रोग हो. यसको 3 महिने सुगरको आँकडा जाँच्नेलाई HbA1c भनिन्छ, हेमोग्लोबिन A1c. यसले 3 महिनाको कथा बताउँछ क्या होइन. त्यो चाहिँ तपाईँको हुनुपर्ने चाहिँ 6.5 मुनि, अलि वृद्ध वृद्धालाई चाहिँ 7.5 मुनिमा चाहिँ अलिकति राम्रो मानिन्छ भने फास्टिङ भनेको खाली पेटको, पिपी भनेको चाहिँ पोस्ट प्रान्डेल अथवा खाना खाएको 2 घन्टापछिको होइन. यो अङ्ग्रेजी शब्दावली हामीले लिएको हो. अब पिपी हटाएर खाना खाएको 2 घन्टापछिको भने पनि हुन्छ, त्यसलाई सर्टकट भन्यो भने पिपी भने पनि हुन्छ. अब यो चाहिँ शब्दावली आफूलाई चिनी रोग लाग्यो भने थाहा पाइँदै जान्छ र त्यो चाहिँ व्यक्ति पछि फरक अलिकति हुनसक्छ. गोल जस्तो वृद्ध वृद्ध रोगी जीर्ण किडनी प्रब्लम भइसकेको मान्छेलाई अलिअलि बढी बढी राखिन्छ. जस्तो खाली पेटमा 100-130 खाना पछाडि 140-190 रोगी वृद्ध वृद्धालाई हुन्छ भने यङ मान्छेलाई चाहिँ चिनीको रोगबाट आउने अनेक समस्याबाट जोगिनको लागि 80-90 वरिपरि, 100 वरिपरि खाली पेटमा खाना पछाडि चाहिँ 130-120 वरिपरि राख्यो भने हामीले यसलाई उत्तम ठान्न छोड्नु पऱ्यो. डायबिटिजको उपचार कसरी गरिन्छ? हजुर, उपचार भनेको रोकथाममूलक उपचार हो. डायबिटिज निको हुन्छ भनेर अन्धाधुन्ध पछि लागेर फलान ठाउँमा गएर एउटा पानी खायो भने यस्तो निको हुन्छ अरे, अथवा कोरियन मेथडबाट जिउ सेकायो भने निको हुन्छ नि, यो पुरा भ्रम हो. यसबाट पीडित भएर किडनीमा असर गरेको धेरै उदाहरण छ. त्यसैले यो निको हुने रोग होइन, यसलाई नियन्त्रणमा राख्ने रोग हो. धेरै मानिसहरूले खाना र एक्सर्साइजद्वारा पनि नियन्त्रण गर्न सक्नुहुन्छ, तर नियन्त्रणमै भएको छैन भने म खाना र एक्सर्साइजबाट मात्र गर्छु भनेर एकदम गनगन गरेर त्यसैमा मात्र बसिरहनु फाइदाजनक हुँदैन. किनभने दुरुस्त रिपोर्ट अथवा एक्सलेन्ट रिपोर्ट अथवा डिस्टिङ्सनवाला रिपोर्ट लिएर आयौँ भने हामीलाई पछिसम्म भविष्य उज्ज्वलमय हुन्छ. त्यसैले गर्दाखेरि चाहिँ निको हुँदैन, यसलाई नियन्त्रणमा राख्नुपर्छ. मैले बुदागत रूपमा भन्नुपर्दाखेरि मेरो पेसेन्टहरूको लागि प्रसन्न चित्त राख्नुहोस्, हँसिलो हुनुहोस्, तनाव नलिनुहोस्, आफूले बुझेर खाना खानुहोस्, बुझेर एक्सर्साइज गर्नुहोस्, एक एक हप्तामा आफ्नो अनुगमन गर्नुहोस् सुगरको, अनि चौथो काम चाहिँ डक्टरले भनेका औषधि सेवन गर्नुहोस्, सुगर नियन्त्रण गर्ने औषधि, ब्लड प्रेसर कन्ट्रोल गर्ने औषधि, मुटु जोगाउने औषधि, यस्तो औषधि चाहिएको खण्डमा डक्टरले भनेअनुसार खानुहोस्, दाँत माझ्नुहोस्, दाँतलाई केयर गर्नुहोस्, आँखाको चेकअप गराउनुहोस् हरेक वर्ष, डक्टरकोमा जाँदाखेरि जुत्ता मोजा फुकालेर खुट्टाको जाँच गराउनुहोस्, स्पर्श शक्ति हराएर घाउ चोट लाग्न सक्छ, सानो घाउले पनि ठुलो रूप लिन सक्छ, किडनीको जाँच गराउनुहोस् बेला बखतमा होइन, वर्षमा 2 वर्षमा कोलेस्ट्रोलको जाँच गराए हुन्छ तर किडनीको जाँच चाहिँ 6-6 महिनामा गराउनुहोस्, यस्तो खालको सरसल्लाह हामी दिन्छौँ र यो गरेर नियन्त्रणमा राखेर ह्याप्पीली जिउन सकिन्छ. डाक्टर, यसमा मैले एउटा प्रश्न थपेँ. धेरै बिरामीहरूले चाहिँ के भन्छन् भने डायबिटिजको औषधि खाएपछि जिन्दगीभर खानुपर्छ होइन भनेर औषधि नै लिन नचाहने, अनि पछि चाहिँ त्यसैको कारणले मस्तिष्क घात हुने, किडनीको रोग लाग्ने अवस्था देखिएको छ होइन. कुनै बिरामीले मधुमेहको औषधि उपचार सुरु गरेपछि र जीवनशैली पनि परिवर्तन गरेपछि यदि उसको सुगरको लेभल एकदमै नियन्त्रणमा आयो भने त्यो अवस्थामा औषधि छोड्न सक्छ कि सक्दैन? सबैजनालाई लागु हुने कुरा चाहिँ औषधि खासै छोड्न सकिँदैन, किनभने डायबिटिज उक्लिँदै जाने, हरेक वर्ष वर्स हुँदै जाने डिजिज हो. त्यसैले हामीले औषधि खाएर
चार पाँच वर्षसम्म एउटा नर्मलको घेरोमा राख्न सक्यो भने त्यो जस्तो राम्रो कुरो केही होइन. नर्मलमा आयो भने औषधि छोडिँदैन. नर्मल भन्दा पनि कम कममा गयो भने औषधिलाई झिक्दै झिक्दै गइन्छ र मिनिमम औषधि विथ म्याक्सिमम रिजल्ट गर्न सकिन्छ. कतिपय व्यक्तिहरूले औषधि छोडेर डायट एन्ड एक्सर्साइजमा पनि बस्न सक्नुहुन्छ. जस्तो मलाई कोभिडपछि चिनी रोग देखिएको थियो, मैले औषधि पनि सेवन गरेको थिएँ, तर मैले व्यायाम र खानापानालाई व्यवस्थित गरेपछि अहिले मैले औषधि सेवन गर्दिनँ. तर औषधि सेवन गर्ने पर्ने अवस्थामै गर्दिनँ सधैँ खानुपर्छ भनेर डराउनु हुँदैन, किनभने बेलैमा गरेको औषधिले ठुलो राहत दिन्छ तपाईँलाई. किन सुरुमै औषधि गरेर राम्रो घेरोमा भयो भने त्यसले 20 वर्षसम्म तपाईँलाई फाइदा दिन्छ. औषधि रोकथाममूलक क्याटेगोरीको हो, हानि गर्ने होइन. फाइदा र बेफाइदा गर्दाखेरि फाइदा धेरै बेफाइदा कम भएको औषधि हो. त्यसरी औषधिसँग डराउनु हुँदैन. औषधिको समस्या आयो भने आफ्नै डक्टरलाई भन्नुपर्छ. हजुर, अलिकति खानपिनको कुरा गरौँ. मधुमेहका बिरामीहरूले यो पनि खानु हुँदैन त्यो पनि खानु हुँदैन भनेर प्रायः सबै मुखै बारेको देखिन्छ, यसमा यहाँको सुझाव के छ? अब मैले चाहिँ अब 20 वर्ष हुन लागिसक्यो डायबिटिजमा काम गरेको. मेरो अनुभवको आधारमा औषधिको उपचारको धेरै भूमिका हुन्छ. औषधिमा चाहिँ मान्छेले नजानेको कुरा चाहिँ हाम्रो देशमा अथवा संसारभरि नै पहिला अपुग थियो, अहिले पुग भएपछि पनि हामी त्यही अनुसार खाइरहन्छौँ, जुन बेला पनि मुखमा हालिरहन्छौँ, स्न्याक्स भन्छौँ, यो भन्छौँ. खाना चाहिँ हाम्रो बढी भयो. खाना बढी भएपछि यहाँ बोसो बन्छ र त्यसैले कोपर्छ हामीलाई पछि, होइन. खानामा चाहिँ अर्को मैले प्रब्लम देखेको छ, असाध्यै कार्बोहाइड्रेट जन्य के पाउरोटी, बिस्कुट, रोटी, भात भात खान्न म त भन्ने, अनि रोटी धेरै खाने, कार्बोहाइड्रेट जन्य खाना धेरै छ. त्यसैले हाम्रो प्रोटिन बढाउनलाई केही नगर्ने भए पनि तपाईँले अन्डा र चना थपिदिनु भएर अन्नको मात्रा खुम्च्याउनु भयो भने पनि तपाईँको आधा रोग कम हुन्छ. अन्न चाहिँ 2 मुठी बराबर, माछा मासु 2-3 पिस हत्केलामा जति, सागसब्जी धेरै, यस्तो खाना खाने हो. र प्रोटिन चाहिँ पुग्दै पुग्दैन आम नेपालीको डायटमा, प्रोटिन पुग्दैन, तेल पुग्दैन, कोही एकदम सुकेर आउनु भएको छ, पेट मात्र गोलो भएको हुन्छ, त्यो अन्न चाहिँ फ्याट बनेर बसेको हुन्छ. त्यसैले खानाको लागि चाहिँ म डायटिसियनलाई भेटेर सिक्नुहोस् भन्दछु. नसिक्ने हो भने पनि अलिकति अन्डा मासु चना माछा मासु नखानेले तोफु मसरुम यस्तो खाना थपेर अन्नलाई चाहिँ अलिकति खुम्च्याउनु भयो. कोक फ्यान्टा जुस बिस्कुट पाउरोटी फ्याक्ट्रीमा बनेका चिजलाई बाई बाई टाटा गर्नुभयो भने आधा रोग कम हुन्छ तपाईँलाई. डक्टर, जो बिरामीलाई इन्सुलिन लिनु पर्दछ उहाँहरू के भन्नुहुन्छ भने म चाहिँ अब इन्सुलिनको सुई लिनु परेको छ भनेर एकदमै डराएको अवस्था देखिन्छ. इन्सुलिन भन्ना साथ यति धेरै डराउनु पर्ने अवस्था छ? छैन. इन्सुलिन भनेको एउटा तत्त्व हो जसले चाहिँ सुगरलाई थन्को मनकोमा लाउँछ. औषधिले भ्याएन भने इन्सुलिन चाहिन्छ. टाइप 1 पहिलेबाट इन्सुलिन चाहिन्छ. इन्सुलिन आविष्कार भएपछि आज 100 वर्ष भइसक्यो, यसबाट मान्छेले जीवनदान पाएका छन् इन्सुलिनबाट. यो मिराकुलस हुन्छ नि, डिस्कभरी हो मानिसहरूको लागि. अब इन्सुलिनको चाहिँ थरी थरीको तरिका हुन्छ. टाइप 2 डायबिटिजलाई हामीले यसो थप्यौँ भने अचेल दिनमा एकचोटि लगाउने, 24 घन्टासम्म काम गर्ने, सजिलरी चलाउन सकिने थरी थरीका इन्सुलिनहरू छन्, सहज छन्. धेरै मान्छे डराए पनि लगाइसकेपछि चाहिँ खुसी नै हुनुहुन्छ. एउटा भ्रम के छ भने औषधिले लो सुगर गर्दैन, इन्सुलिनले गर्छ, त्यो चाहिँ गलत हो. कुनै कुनै स्वाट लो सुगर गर्ने औषधिहरूले इन्सुलिनले भन्दा बढी लो सुगर गराउँछ. त्यसैले चाहिँ आफ्नो तह हो, यो तह पत्ता लाउनुपर्छ डक्टरको हेल्प लिएर. तनाव, खानापाना, एक्सर्साइज, औषधिको व्यवस्थापन मिलेर एउटा तहमा राख्न सकियो भने त्यो इन्सुलिन भए पनि ठिक छ, औषधि भए पनि ठिक छ. व्यक्ति सापेक्ष जसलाई जे सुहाउँदो जायज हुन्छ डक्टरले भनेअनुसार खुला दिलले चाहिँ लिन सक्नुपर्छ. हजुर डक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ. जाँदा जाँदा यहाँले दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब आजको डायबिटिज डेको सन्देश चाहिँ मधुमेहमा पहुँच उपचारमा पहुँच भनिएको छ. पहुँचमा प्रब्लम छ. पहिला हेरिकन गभर्मेन्टले पनि नसर्ने रोगलाई प्राथमिकता दिएको छ, तर हामी सबैजना तपाईँहरू सबैजनाले अनि पत्रकारहरूले पनि सबैले चाहिँ एकजनाको एफर्टले हुँदैन. खर्चिलो, महँगो, दुःखदायी, पीडादायी रोग छ. त्यसैले पहुँचको लागि पनि आवाज उठाउँ. हामी इन्डिभिजुअल लेभलमा पनि स्वस्थ खानाको चयन गरौँ. प्रसन्न चित्त भएर एक्सर्साइज गरेर जीवनयापन गरौँ. नराम्रा रोगहरूबाट, यसबाट उब्जिने रोगबाट जोगियौँ भनेर सन्देश दिन चाहन्छु. धन्यवाद. धन्यवाद.